यस्तो म झुट पनि बोल्दिनँ, मेरो सानो नानी छ, म किन झुट बोल्नु? आफ्नै जेठाजु किन अर्काको लगाइहाल्थेँ? तपाईँ आफ्नै जेठाजुसँग लाग्नु तपाईँलाई सरम लाग्दैन? चाँचा लिनु गएको उसले जबरजस्ती हातमा उयो गरियो अरे, जबरजस्ती गरेकै हो फर्स्ट रुममा। के जबरजस्ती? कसरी गर्यो जबरजस्ती? उसले जबरजस्ती गर्यो? अँ, जबरजस्ती गरेको। चाँचा लिनु गएको थियौँ होइन, म चाँचा लिनु गएको थिएँ, अब जहिले त दाजु भन्दै अब चाँचा मेरो लग्नु भएको, अनि हातमा तान्यो अरे रातिको समयमा। अब सबैजना हुनुहुन्थ्यो होइन घरमा रुममा, अनि राति उता जेठाजुको कोठामा चाँचा लिनु गएको त गाँठे लाजै बेगर, अनि मेरो चाँचा लग्नु भएको थियो, अनि लिनु गएको थियो म साथी। त्यस्तो सर, उसको श्रीमतीले त्यसो गर्ने हो, तपाईँ खराब मान्छे हो। उसले उसको दुःख, उसको दुःखको पहिला भन्न सक्नु थियो, त्यहाँदेखि सक्नु। तपाईँ मान्छे खराब हो के? तपाईँ के छ तपाईँको पनि कहानी? यस्तो सर, तपाईँको छोराको छोरीको जन्म 10,000 होइन माग्ने? यो मेरो श्रीमती होइन, ठ्याक्कै 12 बजे थियो, रातको 12 बजे थियो। यौन गरेको भनिरहेछ, सोइरहेछ उहाँले। त्यहाँदेखि मलाई तेरो हो, लु छिटो झर, तेरो बच्चा जन्मिन आँट्ने भन्नुहुन्छ। यसको हेर्नु त, यहाँ 10 बजे यहाँ हामी चेक गर्दैछौँ। यहाँ चाहिँ अब उहाँले चाहिँ यौन सम्पर्क गरेको खुलेर भन्दैछ, यहाँ छैन भन्दैछ। यहाँ कस्तो त भाषा बुहारी र होइन जेठानको भाषण त हुन्छ नि, तपाईँ हजुर त हुन्छ नि। यहाँ हेर्नु त, यहाँ म हेर्छु, म यहाँ हेर्छु। लोदर, यहाँ लोदरै लाग्यो, पुलिसमा खाँदिनु पर्छ होला होइन। लास्ट यो उपाय भनेको अहिले अब हामीले होइन हेरौँ डिटेलले, हामी थाहा हुन्छ त्यहाँदेखि लास्ट उपाय भनेको यिनीहरूलाई। मेरो बाबा त्यो कामै नपुग्यो, लोदरै लाग्यो। अब फोन गरेर पैसा पनि माग्ने क्या, विदेश जाने खर्च चाहियो, म चेक गर्दैछु आफ्नो कस्तो हालत भइरहेछ भन्ने के थाहा नि। ए तपाईँ कस्तो राट हुन्छ यो काठमाडौँ आइकिनको कुरा हो? मलाई यस्तो बाउ भन्नुपर्छ, मलाई अभियोग लगाइसकेपछि गल्ती छैन पनि, आउनु भेट्नु पनि, आउनु अभियोग लगाइसकेपछि म सुनाउँछु। सुन्नु न, यस्तो बुहारी र त्यसो भन्छ, सुन्नु न, त्यो मैले मात्र मलाई बरु भन्दा मोबाइल किन्दैन के, काम गर्न मजाले काम गरिने मोबाइल किन्न के काम छ त्यसरी भन्दै त मोबाइल किन्दै फुटाइदिन्छु। ससुरा र जेठाजुको कुराकानी सुन्नुहोस्, उहाँले होइन भन्दैछ, यहाँ होइनको कुरा आउँदैन, यहाँ यो यो यस्तै होइन, दिदीभाइमा नि यस्तो हुँदैन के, अनि जेठाजुलाई भन्ने तरिका तपाईँले यस्तै हो। तिमीले व्यवहार छाडे त्यही भएर मुख छाडाछाड भएको क्या, यो म सिधै भन्छु। तपाईँले त मुख छाडाछाड व्यवहार छाडाछाड भयो त्यही भएर यिनीहरूले मुख पनि छाडाछाड भएको। हामी त साँच्चै म गफ पनि बाउले बहिनी तारले हान्नुहुन्छ सिधै कुरा। एउटा कुरा भनौँ भनौँ, उहाँ जेठी हो, अधिकार जेठीको हुन्छ, तेरीमा गोरुहरू कान्छीको हुँदैन, थाहा छ नि, थाहा छ, थाहा छ। अब के गर्नुहुन्छ त, बच्चा त जन्माउनु भयो। आमामामा, हेर्नु त है, यहाँ म्यासेज हेर्नु न है, तँलाई तँलाई मैले कहिले, उसले लेखेको है, उसले लेखेको के लेखेको, तँलाई मैले, तँलाई लेख्नुपर्छ तपाईँले उहाँलाई, ऊ त बढ्यो नि त्यहाँ, मलाई मलाई म्यासेजबाट जब उतार दिनु न, म जो पनि त दुनियाँसँग बस्छस्, अहिले मलाई लगाउँछस् मासाले, यस्तो नि हुन्छ भनेको रहेछ, यो के लेखेको त्यही त नि भनेपछि हेर्नु, यहाँ छलङ भयो नि तपाईँको श्रीमान, तपाईँको श्रीमानले के गरेको छ, फोटो चाहिँ यहाँ कसले कसलाई पठाएको रहेछ, फोटो उसले मलाई पठाएको नि, किन तिमीले चाहिँ बुहारीले फोटो पठाएको, वास्तविक हेरार नभएर हेरार भइसकेर पनि फोटो हेरार नै हुनु चाहियो, तिमीले चाहिँ किन मागेको? यो हेर्दाखेरि दर्शक पनि पक्कै उहाँले गल्ती गरेकै छ, यहाँ बिना गल्ती यहाँ हुनै हुँदैन। बच्चा कहाँ छ? बच्चा यहीँ छ होइन, यसो हेरौँ त, बच्चा हेरौँ त, यहाँ त भिडियोमा होइन, भिडियोमा होइन है, लो हेर्नु त बच्चा नि, लो सेम हेर्नु त, यहाँ बच्चा हेर्नु न, बच्चा हेर्नु त, बच्चा हेर्नु न, तपाईँको बच्चा त हेर्नु पर्यो, अनुहार अनुहार हेर्नु, यहाँ हामी भिडियोमा देखाउँदैन, अनुहारमा हेर्नु, अनुहारमा हेर्नु, अब त्यो त्यो त आफ्नो अनुहार पहिला अनुहारमा हेर्नुपर्छ, त्यहाँदेखि मात्रै थाहा हुन्छ। तपाईँहरू भन्छ त जेठाजुले कसरी नाम लाउँछ रे, यो तिमीहरूको रेकर्ड के हो, यो जेठाजु बुहारी यस्तै हो तिमीहरूको रेकर्ड हो? दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरि सक्तो सेयर गर्नु होला, होइन भने भएदेखि म यत्रो महिना चाहिँ के हेर्छु, होइन भने कसरी यो रेकर्ड आयो, तर तेर भन्दै मेरो यस्तो गल्ती भएको भएदेखि मैले यत्रो महिना चाहिँ के, तपाईँले होइन यो उसलाई लगेर कहाँ जान्थ्यो होला, त्यस्तो मेरो गल्ती भएको भएदेखि तपाईँले चाहिँ भन्छ उहाँले उहाँको बच्चा होइन भन्छ त हो नै हो
डिएनई चेक गर्दाखेरि नै थाहा हुन्छ क्या, किनभने डिएनई चेक गर्दा पनि थाहा हुन्छ। मैले डिएनई चेक गर्नु आऊ भन्दाखेरि उसले डिएनई चेक गर्नुपर्छ भन्दाखेरि ल राजी नै थिएँ, तर पैसा छैन भने मसँग कहाँ हुन्छ, मेरो नानी बिरामी भएर खर्च राखो खर्च कति भयो। त्यही पनि मैले भन्दाखेरि पनि आऊ, मैले कतिचोटि भने आउनु बस्नु के नि अब गरेर खानुपर्छ यताउति भन्दा पनि ऊ नमानेको। यता सुन्नु, तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ भन्नु त, विदेश हुनुहुन्छ बच्चा बोक्नु भएको छ तपाईँले, के भन्नुहुन्छ अब तपाईँको त ना रह्यो बाँसुरी नै अब के भन्नुहुन्छ तपाईँको श्रीमानले, पक्कै हेर्छ भिडियो। अब के भन्नु र मैले अब हामीले गल्ती गरिहाल्यौँ, अब के भन्नु कहाँ यता होइन भन्छ त फेरि अनि तपाईँले के अब उसको एकतर्फीले होला गल्ती हो देखाउँछ उसले चाहिँ मलाई गल्ती देखा देखा। पहिलो कुरो म के भन्छु भने यो बच्चाको डिएनए गर्नुपर्छ, त्यहाँदेखि चाहिँ यो छनबिन भइहाल्छ क्या। दुईटा श्रीमती अँगाल्नु त पक्कै उहाँले पनि भार पर्ला, जे सौता भोग्नु निकै गाह्रो होला होइन। उहाँले भन्नुहुन्छ मेरै बच्चा हो उसकै बच्चा हो, र उसले पनि अन्यमा त राख्नु भएन नि त होइन, के कसो अन्यमा राख्नु भएन। अब यो चाहिँ म के भन्न चाहन्छु भने होइन, अब बुहारीले भनेको छ जेठाजुको हो भनेको छ होइन, जेठाजुले होइन भनेको छ, यिनीहरूको एसएमएस हेर्दाखेरि यिनीहरूको पक्कै पनि हो, यहाँनिर छ सबै सुनिसके। यो हेर्दाखेरि यिनीहरूको यिनीहरू चाहिँ नराम्रो, यिनीहरूले चर्ती गरेर गरेकै हो, त्यो भन्न मिल्दैन। सबैले अब सुन्दा पनि देख्दा पनि स्वीकारी पनि सकेको छ र उसले होइन भन्दैछ। अब त्यो त्यसमा चाहिँ अब त्यो के छ प्रविधिहरू त्यसलाई नै हामीले त्यो अप्सनहरू किनभने। र अर्को कुरा के छ भने अब यो भाइले चाहिँ अब यसरी गल्ती गरेर हिँड्दो रहेछ र हामी चाहिँ सबैले चाहिँ काट्छु मार्छु मुन्टु छिनाउँछु भन्दै हिँडै रहेछ कि। यो चाहिँ किन रहेछ, म अहिले लास्टमा खुलाउनु लाउँछु होइन, आजबाटै यिनीहरूले होइन अब यसले टाउको छिनाउने होइन, यसले हाम्रो सेक्युरिटी गार्ड गरेर बस्नुपर्छ, हाम्रो फ्यामिली पुरै यो उसको बुढी भयो, उसको बुढी पनि अब योसँग बिग्रेपछि बुढी भयो नि त होइन। अनि किनभने थर्ड पर्सन कसैले तलमाथि गए पनि यो जिम्मेवारी हुनु पऱ्यो नि त, जिम्मेवारी हुनु पऱ्यो नि त, किनभने जिम्मेवारी त हुनु पऱ्यो, किनभने अब यसले काट्छु मार्छु धम्काएको रहेछ होइन, यसरी अनि त्यो सबैलाई मार्छु भनेछ यो। अनि त्यो सुन्दाखेरि चाहिँ मलाई एकदम पारो तातेर मैले बद्धे भएर यिनीहरूलाई भेट गर्न के हो सत्य तथ्य के हो। गाउँबाट चाहिँ अब मेरो बुवाले के हो केटा भन्दाखेरि अनुहार मधुर भात त्यस्तो तिमीहरू हो भने डाँडा काटा भनेपछि निस्केर काट्छु यस्तो सर। मैले मैले वास्तवमा भन्नु खोजेको के हो भनेदेखि यो मैले फोटो मेरो फोटोमा यो दाइले कमेन्ट गरेछ यो मान्छेलाई शङ्खकोला काट्नु दिनु हुँदैन है भनेर त्यो अर्को दाइलाई भनेछ। अनि त्यस्तो भनेपछि म चाहिँ किन चाहिँ शङ्खकोला काट्दा चाहिँ के हुने मेरो बुहारीको पेट बगाउने सत्य कुरा होइन। हामी मोबाइलबाट सबै यहाँ हेर्छौँ र अब यहाँनिर कसरी छ तिमीहरूको के रहेछ भन्ने कुरा सबै प्रमाणित हुन्छ, कस्तो मेरो पार्ता चाहिँ तिमीहरूले गर्दाखेरि तिमीहरू नराम्रो चर्तीकला गरेर हिँड्छौ गाउँतिर, गाउँमा नराम्रो हल्ला फिन्जाएर त्यहाँबाट भाग्छौ। एउटा कुरा याद गर भाइ, तत्तो यहाँ सुन यहाँ सुन, तेरो गल्ती थिएन भने किन गाउँबाट निस्किस्? म भागेको होइन, म वास्तवमा म 3 साल हुन्छ 3 चोटि हुन्छ म विदेशको लागि प्रोसेसको लागि अब मेरो बुवाले चाहिँ अब होइन त्यो तिमीहरू त्यस्तो हो भने डाँडा काट्नुपर्छ भन्दाखेरि यो चाहिँ अब अनुहार अलिकति अब अँध्यारो पारेर गएछ होइन, त्यसपछि चाहिँ बाहिर आइसकेपछि चाहिँ म मेरो होइन भनेर उब्रिने त भाग्ने कुरै छैन नि त्यसमा, किन भाग्छ? तेरो उयो छैन भने तेरो गल्ती छैन भने किन भाग्छस्? मेरो यस्तो मेरो दाई जेठा दाई यता हुनुहुन्थ्यो काठमाडौँमा होइन काम गर्नुहुन्थ्यो, अनि तेरो भिजा लाग्यो भन्यो अनि आइज भन्यो अनि म 6 गते घरबाट निक्ल्यो अनि म 7-8 गते यहाँ आइपुगेँ, त्यहाँदेखि मेन पर गए फेरि भिजा लाग्यो नि। प्रत्येक कुरामा कुरामा चाहिँ तपाईँको सबै कुरा झुट बोलिरहनु भएको छ क्या, सत्य कुरा सर यो मेरो म पहिले बोल्नु पाउन त। अनि आएँ होइन, अनि मेन पर गएँ फेरि भिजा लागेको थिइनँ, अनि मैले पासपोर्ट थुतेर त्यहाँदेखि अरू मेन परतिर पनि डुले थुप्रो डुले भएन, त्यहाँदेखि लास्टमा यो गौशाला नै यहाँ तल स्काई अफ द ओल्ड मेन पावरमा मैले एप्लाई गरेँ, अनि त्यही पर्खाइमा म बसिरहेको छु। म भाग्नै भएको थिएँ त, कहाँ पुग्थेँ? म के भन्छु भने अब तैँले होइन भनेको छ, उसले हो भनेको छ, तिमीहरूको एसएमएस हेर्दाखेरि 100% हो। अब हामीले र बुहारीले पनि स्वीकारिसकेको छ हो भनेर यत्रो मिडियाको अगाडि भनिसकेको छ होइन, अनि तिमीहरूको एसएमएस गरेर हेर्दा त्यसरी तिमीहरू लोक्ने स्वास्नी हो कि जेठाजु बुहारी कसरी यो सम्भव छ यसरी बोल्ने? हामी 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 त्यसरी हामी आफ्नो भाइसँग पनि त भनेर खासै रिसको बेला मात्रै बोलिन्छ त्यो। उसले ठिकै छ, उसले तिमीलाई गाली गरेर तिमीले जवाब दियो अरे, त्यो कुरा तैँले मलाई भन्न सक्दैन, उसको बुढालाई भन्न सक्दैन, तेरो भाइ होइन,
बोलेको म सबै मम्मीलाई पनि सुनाउँछु अब होइन मेरो बुढा अब विदेशमा हुनुहुन्छ उसलाई पनि मैले सबै कुरा सुनाउँछु मैले किन मैले गल्ती गरेकै हो गल्ती गर्नुको लागि तर मैले उसले यस्तो यस्तो भन्दाखेरि मैले पनि भनिदिन्छु सबै कुरा म सबैलाई सुनाइदिन्छु किनभने मलाई काट्छु र मार्छु पनि भनेको छ बहिनीहरूलाई पनि त्यही हुनाले तिमीले के भनेको थियौ त्यो सुरुमा त्यो आफ्नो आफूले पहिला म चाहिँ कस्तो छु भने मलाई नराम्रो वचन गर्ने भने लेख्यो भने म पनि त्यही खालको उत्तर दिइहाल्ने के तपाईँ जतिकै सुकै उता दिनु कि उहाँलाई फोन चार चार महिना नगर्नु बच्चा छ त्यो नगर्नु तपाईँको गल्ती हो तपाईँ गल्ती गर्दै गर्दै जानुहुन्छ तपाईँलाई थाहा छैन कि मैले गल्ती गरेको छु होइन तपाईँले धेरै गल्ती गर्नुभएको छ जस्तो लाग्छ मलाई मेरो तपाईँ किन गरेर टार्नुहुन्छ भन्नु त होइन सत्य कुरो त सत्य भन्नु पऱ्यो नि त सर त्यो असत्य कुरो चार महिना त होइन हामी त लगभग 3.5 वर्ष कन्ट्याक्ट बिन भएको साढे अब मेरो छोरा 1.5 वर्षको हुँदा म उसँग छुटेको उसँग छुटेको भन्दा पनि अब ऊ चाहिँ अलिक खानुहुन्थ्यो जाँडक्सीहरू अनि एक दिन म बजार अब म त बजार झरेको थिएँ अनि म त अब सानै थिएँ म त्यस्तो वास्ता नि गर्दिनँ थिएँ उहाँ कता र कता जानुहुन्थ्यो अब म त घरमै बस्थेँ अब सानैमा बिहे गरेँ सानै मेरो नानीको आमा पनि भए अनि त्यतिकै अब उहाँ बजार झर्नु भएको थियो मातिर झर्नु भएछ म चाहिँ नि माइतबाट बुधबारे बजार तल हटिया लाग्छ अनि त्यहाँ बजार झरेको अनि तर बजारदेखि गाउँ गएको अनि म माथि जानुभएको थिएछ अनि सासूआमालाई नि बजारमै कराउनु भयो मलाई नि बजारमै एक झापड कुट्नु भयो अनि त्यहाँदेखि म त फर्केर गएँ अनि उस घरमै गएर बसिरहेको बेलुका आउनुभयो उहाँ नि माथि जानुभएको थियो अनि त कुट्नु भयो मलाई अनि फेरि भोलि बिहान पनि कुट्नु भयो अनि दिउँसो चाहिँ मलाई बजार जा भन्नुभएको थियो अनि फेरि भरे चाहिँ खोइ कता जाँड खाएर आउनु भएछ काकाकोतिर गएर अनि फेरि त्यहाँदेखि चाहिँ अनि उहाँ मात्र आउनु भएपछि चाहिँ तैँले घाँस गर गोरुलाई कुडो दे म बजार जान्छु भरे मेरो घरबाट निस्केर जा नत्र तँलाई काट्छु भनेर भन्नुभयो त्यसो भन्नुभयो अनि त्यहाँदेखि सुन्नु न अनि त्यहाँदेखि म त अब अगाडि पनि धेरै कुट्नु भएको होइन म त यही भन्छु मेरो पनि गल्ती थियो होला म पनि सानै बिहे गरेर गएको अब उसले पनि बुझिदिएन मेरो मर्म मैले बढी नै मैले धेरै कुटाइ खानु पर्थ्यो मैले कुटाइ खान नसकेर पनि अब कुटाइ खान नसकेर पनि म भागेर गएँ होइन त्यहाँदेखि मेरो बा आमाले पनि अब मिलेर बसेँ यताउता भन्नुभयो हामी उहाँले मान्नु भएन मेरो छोरा चाहिँ लिन्छु तपाईँहरूको छोरी लिन्न भन्नुभयो अनि त्यहाँदेखि फेरि बाबामा नि मिलाउन आउनुभयो बाबामाले पनि मिलाउनु भयो अनि एक दुई दिन त बसेँ त्यहाँदेखि फेरि अब हात छोडिहाल्नु भयो अनि त्यहाँदेखि अब त्यतिकै त्यतिकै म अब गाउँ पनि कतिपल्ट जाने भनेर म खातबारी सानो नानी लिएर आएको अब अहिले नानी पनि 5 पुगेर 6 वर्षमा लाग्यो बोर्डिङ 1 पढ्दैछन् अनि धेरै दुःख गरेँ मैले अब भने त अब मनको कुरा त धेरै छ नि मैले खातबारी मारेर अर्का घाटको कुटाइ खाएँ नानी पछाडि बोकेर मैले अगाडि ढुङ्गा गिटी बालुवा बोक्थेँ अर्काको लुगा त्यस्तो सर उसको दुःख उसको दुःखको पहिला भन्नु सक्नु थियो नि त सर अर्काको श्रीमती टिपै हिँड्नु के छ तपाईँको नानी चाहिँ धेरै रोगी छ दम र निमोनिया भएको अनि त्यहाँदेखि दिदीहरूले पनि बोलाउनु भयो उहाँलाई चाहिँ ज्वाइँ आउनु मेरो बहिनीले नै जानेन होला मेरो बहिनी सानै छिन् हामीले त बिहे गरेको छैनौँ अहिलेसम्म मेरो बहिनीले अब जानेन होला आउनु गरेर खानु म यहाँ मेरै घरमा कोठा दिन्छु आउनु बस्नु भन्दा पनि उहाँले मान्नु भएन अनि म दुःख सुख त्यतिकै यताउता गरेर बसेँ अनि अर्काको ऋण मागेर नानीलाई घोपा ल्याएर उपचार गरेँ नानी उपचार गरेर अब अहिले निको भइरहेछ अनि त्यहाँदेखि पनि उहाँले कन्ट्याक्टै गर्नु भएन त्यहाँदेखि पछिदेखि नानीको जन्म दर्ता बनाउने बेला भयो स्कुलमा त बोर्डिङमा त खोजेँ नि त अनि नानीको जन्म दर्ता बनाउनु पर्छ भनेको उहाँले मलाई 10,000 पैसा पठाइदिए 10,000 पैसा पठाइदिए अनि म जन्म दर्ता बनाइदिएँ दिन्छु भन्नुभयो अनि मसँग पैसा नै थिएन यसको पनि कहानी छ यस्तो सर तपाईँको छोराको छोरीको जन्म 10,000 होइन भन्नु खोजेको कस्तो भनेदेखि उसलाई यो मेरो श्रीमती होइन मैले 71 सालमा आएँ म होइन मलेसियाबाट 71 सालमा आएँ 71 साल असोजमा आइपुगेँ अनि छोरा जन्मेको 1 वर्षपछि अनि ठ्याक्कै फेरि अब त्यस्तै नि घर गाउँमा ऊ पनि अर्कोतिर लागेछ म त अब बच्चासँग सोधेँ को अर्कोसँग लाग्यो ऊ उसलाई नै सोध्नु न कोसँग अब त्यो त्यहाँदेखि के प्रमाण छ तपाईँ अर्कोसँग लाग्यो भनेर के छ प्रमाण थियो छ घरमा अझैसम्म त्यो उनीहरूको मोबाइलमा मोबाइल त कता फुटाएर फाल्यो होला के त्यो बोल्दैमा अर्कोसँग लाग्यो हुन्छ यस्तो सर सँगै अब घरमा सुतेको सँगै तपाईँ जस्तो उहाँ यौनसम्म गऱ्यो भने उहाँले भनिहाल्छ
उहाँ चाहिँ मेरो फुपाजु पर्नुहुन्थ्यो होइन, मेरो बाउले मेरो बाउको साइनोले मेरो चाहिँ फुपाजु मेरो बाउको चेली हो होइन। सुन्नुहोस् म सबैको अगाडि बोल्छु र त्यो तामकुमा पनि गएर बोल्न चाहन्छु कि के भन्छु भने उहाँ चाहिँ हाम्रो कुलुङ जातिको हाम्रो मेरो फुपाजु अनि उहाँसँग चाहिँ हामी चाहिँ फुपाजुसँग जिस्केर बोल्थ्यौँ कि। त्यतिखेर चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने नि तिमीहरूको के हो तिमीहरूको भाषाबाट तिमीहरू के बोल्छौ बोल्छौ तिमीहरू मन परापर रहेछौ भनेर भन्नुभयो होइन। हामी चाहिँ हाम्रो भाषाबाट बोल्दै नेपाली भाषा बाहेक अर्को हाम्रो मातृभाषाबाट बोल्दा चाहिँ उहाँले अब शङ्का गर्नुहुन्थ्यो होइन, अनि शङ्का गर्नुहुन्थ्यो यिनीहरूको यताउता रिलेसन छ भनेर भन्नुहुन्थ्यो होइन। त्यो सुन्नु न दाइ, त्यो अर्को केटा पनि होइन मेरो, उहाँ त सम्झि सम्झिन भइसकेको बाजे बजाइ भइसकेको, उहाँ त मभन्दा धेरै एजेड, मेरो बाबुभन्दा धेरै एजेड मान्छे, थाहा पनि नभएको होइन यसरी बोल्छ यिनीहरू भनेर यसरी बोल्छ भनेर मलाई थाहा पनि थिएन होइन। म त बाहिर सोध्थेँ अनि ठ्याक्कै 12 बजे थियो, रातको 12 बजे थियो, म त्यतिखेर बाहिर बस्नु उठ्दाखेरि त्यो उसको पुसाइ भन्ने चाहिँ ल भदै नि उनीहरू छपको भाषाबाट म भदै नि ल रात परिसक्यो जान्छ भन्दै भने फेरि उसले ठ्याक्कै भने पुसाइ त टाइम चाहिँ जान्छ भनेर मैले मोबाइल पनि स्विच अफ गरेर राखेको छु भन्दै भने त्यहाँदेखि मैले चाहिँ हाम्रो राई भाषाबाट बोल्दाखेरि उहाँले शङ्का गर्नु भएको सिर्फ उहाँको बाउ ससुरालाई मैले उहाँ काममा गइहाल्नु भएको बेला बेलुका खाना दिँदा मेरो फोपाजुसँग हाम्रो भाषाबाट बोल्दा उहाँले आरोप लाउनु भएको मलाई, त्यो मेरो ब्याजको मान्छे तपाईँहरूको ब्याजको मान्छे उसको ब्याजको मान्छे पनि होइन, ऊ मेरो बाउको मेरो बाउभन्दा एजेड मान्छे उहाँ फेरि त्यस्तो मान्छेलाई के बाउ भन्दा एजेड चाहिँ हैन फेरि तिमीहरूको त्यस्तो थियो भनेदेखि राम्रो बोलेको भएदेखि एउटा चिठीमा 200 पैसासँग राखेर अनि त्यो म्यासेज मोबाइलमा चाहिँ मिस कल मलाई गएर म फोन गर्छु आई लभ यु भनेर आँखा लाउनुहुन्थ्यो क्या। हाम्रो भाषाबाट हामी चाहिँ बोल्यौँ थियो होइन, म त तिमीहरूको भाषा बुझ्दिनँ तिमीहरू के बोल्छौ बोल्छौ तिमीहरूको दायाँ बायाँ के छ रिलेसन भन्दै मलाई कुट्नुहुन्थ्यो उहाँले। दर्शक अहिले चाहिँ के भइरहेछ भने उहाँ श्रीमान श्रीमती हो र उहाँले भन्नुभएको छ अर्कैसँग लागिस् भन्ने भन्नुहुन्छ प्रमाण बिना प्रमाण बोल्नु पाउनुहुन्न उहाँ र प्रमाण खोज्नुहुन्छ भने म जहाँसम्म जानुपर्छ म त्यहीँसम्म जान्छु। उहाँ मेरो फोपाजु हो, मेरो ब्याजको उहाँको ब्याजको पनि होइन, उहाँको बाउको ब्याजको मान्छे हो। तर यता प्रमाण त पुग्यो नि त, यता तपाईँको प्रमाण पुगिरहेछ उसले गल्ती छ हामीले यो सम्पर्क गरेकै हो भन्दा पनि मैले अब ठिक छ तिम्रो गल्ती छ भने स्वीकार गर भन्दा तिमी दुनियाँको अगाडि होइन भनेर झुकाउने लुकाउन खोज्ने प्रहरीले चाकमा हानेको होला थाहा हुन्छ नि त। त्यो सत्य कुरा सत्य हुन्छ असत्य कुरा असत्य हुन्छ नि त। त्यो हो भने कसरी प्रहरीले जेठाजुलाई उसकै हो भनेर अभियोग लागेको छ मैले उसलाई पहिला मेसेज गरेको छैन त सबै हेर्नुहोस् न त्यो कसले गर्छ अनि रिस उठ्यो त म त जसलाई पनि अब म नबोलिकन कसरी उठ्यो तपाईँ नबोलिकन एउटा कुरा नि के कतिवटा कुरा तपाईँको भन्नु जो मान्छेले पनि मलाई चाहिँ अब त्यो मुख छाड्दै बोल्यो भने त्यो मान्छेलाई त्यही तरिका म त उत्तर दिइहाल्ने के र केही छ र त तपाईँले त्यो भन्यो उहाँको बारेमा के भन्नु र गरेकै हो होइन हुनुको लागि तर उसले चाहिँ भन्नुहुन्छ होइन भनेर भन्नुहुन्छ। तर अस्ति नै पनि मैले भनेको आउनु नि त डेनी चेक गरौँ भन्दाखेरि मसँग पैसा छैन तिमीहरू नै गर्ने भए गर भन्दै लु गर्छौँ लु आउनु भन्दाखेरि समेत नआएको मान्छे हो क्या। मैले फोन गर्दा के भने फेरि अनि फेरि त्यो तिम्रो बहिनी पनि आउनुपर्छ अनि बहिनीले भन्दै भने हामीसँग त छैन पैसा पैसा लिएर आउनु भन्दै भन्छ तपाईँलाई सब भन्ने छैन लाज भन्ने छैन तपाईँलाई लाज भनेको छैन यो बुहारीसँग यस्तो होइन लाज भने तपाईँ छैन घिन भने छैन छाने छाएर त अब म त बुहारी भनिरहेको छु के छ तपाईँको मैले त्यस्तो काम गरेको छैन अब होइन बहिनीले यस्तो कुरा भनेको नि बहिनीले उसले पहिला सुरुमा फोन गरे होइन होइन तपाईँको श्रीमतीबाट छलकै भयो क्या तपाईँको जान्दैन यस्तै हो क्या मेरो त के बोल्न जानु तपाईँ महा यतिकै म यतिकै बोल्न नि जान्दैन यहाँ सुन
यहाँ सुन अब उसको जेठा जुबुहारी रिलेसन तिमीहरूको कसरी तारा मेरो तेरो मेरो कसरी रिलेसन कसरी परिमाण यस्तो भयो बुहारीले बच्चा जन्मिसकेपछि मलाई काठमाडौँ आइछ होइन तैँले हामीले सोध्नु पर्थ्यो कि बुहारीसँग मात्रै तिमीहरू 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 कुरा गर्नु पर्थ्यो हामीलाई म थिएन अब उनीहरूले उसको बुढा थिएन उनीहरूले मेरो बाउ थिएन दिमाग खराब गरेर नै कस्तो के बुढा बच्चा हेर्नु आइज तेरो बच्चा भन्दै भन्छ हो अब मलाई हाम्रो उसको बुढालाई भनिस् तपाईँको नम्बर छैन त मसँग उसको उसको बुढालाई भनिस् अनि बुढाको पनि त नम्बर हुन उसको बुढालाई मेरो दाइहरू पनि छ गाउँमा अन्तरालाईहरू छ मैले विदेशै पठाइदिएको लु त्यसलाई चित्त बुझेको छैन होला भनेर मेरो नम्बर पनि दिइसक्यो त्यसलाई तपाईँ त नि उहाँले चाहिँ त्यस्तो सबै गरेको सके सबै गर्छ तपाईँ कस्तो मान्छे के भएको त त्यस्तो होइन सर यो एकदम मेरो यो सुन यहाँ सुन हेर भाइ यहाँ सुन अब सोधो पर्नको त अब लगेर अब चौकीमा एउटा कुरा यहाँ सुन भाइ म अहिले पनि भन्दैछु अब होइन यहाँनिर खिचिरहेको छ तिमीहरू अब दुईवटा अब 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 जेठार जुबुहारी तिमीहरू के भयो त्यो थाहा छैन यहाँनिर स्पष्ट आइसक्यो स्पष्ट कुरा भइसक्यो यहाँनिर मसँग छ डिएनए चेक गर्ने मसँग छ यदि हो छ अब रहेछ भने के गर्ने फेरि हो लु ठिक छ होइन रहेछ भने त तिमीले त रामधुन आरोप लगाएको मैले के गर्ने फेरि त्यो पनि मिल्छ बोर भने मैले गल्ती गरेको म जेल पनि जानु तयार छु किनभने मिल्छ कार्तिक मङ्सिरमा कार्तिक र मङ्सिरमा हजुर ए साउनमा साउन ए साउन पाँच गते जन्मेको मङ्सिर पुष माघ फागुन चैत वैशाख जेठ असार साउन मिलेछ त नि यहाँ त के भयो धरान झरेको थिइनँ यतिखेर होइन अनि यतिखेर मैले पनि यस्तो यस्तो भन्दाखेरि फ्यालदेखि फ्यालदे अब नानी यत्रो सा अब ठुलो भइसकेको छ अब नानी पेटमा फ्यालदे भनेको नानी होइन मैले चाहिँ माया लाग्यो कसरी फ्याल्नु होइन अब म बोरुभन्दा जसरी भए पनि म पाल्छु भनेर मैले पाएकै हो त्यो मोबाइलमा निक्लिजान्छ त रेकर्ड सबै त्यो नम्बर अफ आन्टीलाई सुमेन अब उहाँ हुनुहुन्छ होइन उयो के नि उयो सुनसरीमा हुनुहुन्छ त रानीखेर हुन्छ त होइन अब अन्तिम विषय तपाईँले त मिलाउनु भने ल्याएको होइन सबै कुरा गर्नु पऱ्यो यहाँ साँचो साँचो बोल्नु पऱ्यो होइन नत्र त अब के अब प्रहरीमा नै जानु पऱ्यो होइन अब केस गर्नु पऱ्यो नत्र त मिलेन भने त अब खाप्नै पऱ्यो बहिनी तपाईँले झुट त बोल्नु भएको होइन कसम पनि झुट बोलेको छैन मेरो सानो नानी छ होइन यस्तो म झुट पनि बोल्दिनँ मेरो सानो नानी छ म किन झुट बोल्नु आफ्नै जेठाजु किन लाउनु पऱ्यो अर्काको लागिहाल्थ्यो नि किन आफ्नै जेठाजुको लाउनु भन्नु त एउटा कुरा त तपाईँ आफ्नै जेठाजुसित लाग्नु कस्तो तपाईँ आफ्नै जेठाजुसँग लाग्नु तपाईँलाई सरम लाग्दैन होइन यस्तो भयो होइन चाँदा लिनु गएको चाँचा लिनु गएको उसले जबरजस्ती हातमा उयो गरियो अरे होइन उयो तानियो अरे उयो जबरजस्ती गरेकै हो फसलमा के जबरजस्ती कसरी गर्यो जबरजस्ती उसले जबरजस्ती गर्यो अँ जबरजस्ती गरेको चाँचा लिनु गएको थियौँ होइन म चाँचा लिनु गएको थिएँ अब जहिले त दाजु भन्दै अब चाँचा मेरो लग्नु भएको अनि हातमा तानियो अरे रातिको समयमा अब सबैजना हुनुहुन्थ्यो होइन घरमा रुममा अनि राति उता जेठाजुको कोठामा चाँचा लिनु गएको त गाँठे लाजै बेगर अनि मेरो चाँचा लग्नु भएको थियो अनि लिनु गएको थिएँ म साथी हुन्छ चाँचा मैले लिएर मैले त्यो कोठा मेरो त्यो कुन कोठामा कहाँ भित्र उसको उयो किन हाम्रो देमा भन्नुहुन्छ यो देमाको यतापट्टि उयो किन कोठा थियो के हो त्यो पहिला तपाईँले त्यो काम नगरी पहिलोचोटि जबरजस्ती गरेको हजुर जबरजस्ती गरेको सुरु मैले त्यसरी तिमीलाई गरेको तिमी त्यतिखेर कराउन सक्थ्यौ चिच्याउन सक्थ्यौ हो कि मैले त्यस्तो काम गरेको भए देखे यिनीहरूको रेकर्ड मैले होइन यो त प्रमाण मसँग प्रमाण त छैन तै पनि मैले सुनेको यिनीहरू त्यो हाम्रो घरदेखि पल्लो डाँडा खेततिर छ त्यो खेततिर पनि गएन अरे अनि उनी उसकोमा काम गर्नु गएको थियो अरे ऊ कहिल्यै बेलुकातिर घर नै आउँदैन थियो अरे अनि ऊ पनि माथितिर आइरहेको थियो अरे सुतिरहेको थियो अरे होइन यो